नमस्कार म सुनोज श्रेष्ठ आज हामी यो रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर को फाइनान्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर त्यसको पार्ट 2 मा छौ र आज एक्सपेक्टेड रिटर्न वा फ्युचर डाटा जहाँ हामीलाई प्रोबेबिलिटी पनि दिएको हुन्छ क्वेशनले त्यस्तो खालको डेटाको एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन र सीवी कसरी निकाल्ने भन्ने कुराहरू सिक्छौ र हामीले पार्ट 1 मा पास्ट डाटाको वा जसलाई हामीले हिस्टोरिकल डाटा पनि भन्न सक्छौँ त्यसको पनि रिस्क रिटर्न र सीभी चाहिँ हामीले निकाल्न सिकिसकेका छौँ र आज चाहिँ हामीले एक्सपेक्टेड डाटाको बारेमा हामी गर्छौँ त्यो चाहिँ हामीले सिक्छौँ र यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सबैभन्दा मेरो फोकस भनेको चाहिँ सेयरमा हुनेछ सबै साथीहरूलाई चाहिँ आफ्नो साथीहरूलाई यदि यो भिडियो मन परेको खण्डमा साथीहरूलाई चाहिँ प्लिज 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 यो भिडियो सेयर गरिदिनु होला है त हामीले हिजो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो हिस्टोरिकल डेटा वा एक्चुअल डाटा भन्छौँ है पास्ट डाटा है त्यसको बारेमा हामीले पढ्यौँ जम्मा तिनवटा कुरा एभरेज रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसनको बारेमा हामी पढ्यौँ है रिटर्नको लागि रिटर्नमा चाहिँ हामीले कम्पेयर गर्दाखेरि हाई रिटर्न छान्छौँ स्ट्यान्डर्ड डेभिएसनमा लोअर स्ट्यान्डर्ड डेभिएसन छान्छौँ र यो दुईवटामा अहिले डेभिएटिङ खालको चाहिँ के त हाम्रो रिजल्ट आयो भने चाहिँ हामी के छान्छौँ त सिभी है कोफिसियन्ट अफ भेरिएसनबाट चाहिँ के त हामी फाइनल डिसिजन दिन्छौँ जसको कोफिसियन्ट अफ भेरिएसन सानो छ त्यो चाहिँ हामी प्रिफर गर्छौँ है त्यो भयो ल अनि त्यसपछि अब आज चाहिँ हामी के गर्छौँ भन्दा एक्सपेक्टेड डेटा अर फ्युचर डाटा पनि भन्छ वा प्रोबेबिलिटी गिभन पनि भन्छ क्या है त्यो डाटामा त्यही तिनवटा कुरा रिटर्न रिस्क र सिभी त्यही तिनवटा कुराहरू पढ्छौँ र थोरै फरक हुन्छ क्या यसको चाहिँ है यसको चाहिँ के फरक हुन्छ भन्दा रिटर्न चाहिँ यो एक्चुअल होइन यो रिटर्न एक्चुअल होइन यो चाहिँ एक्सपेक्टेड हो है यो फ्युचरमा त जति पनि हुनसक्छ नि होइन जस्तै 2021 चाहिँ कति पर्सेन्ट रिटर्न होला भनेर हामी इस्टिमेट गर्दैछौँ क्या है जस्तै 2021 कसैले होइन अब यस्तो लकडाउन छ प्रब्लम छ यो 5% मात्र रिटर्न होला भनेर भन्न सक्ला त्यसको प्रोबेबिलिटी 30% है 30% वा 0.3 भन्छौँ र त्यसै गरी कसै कसैले होइन होइन ठिकै छ राम्रो रिटर्न हुन्छ भन्ने चाहिँ के त 30% छ यो के अरे 25% रिटर्न हुन्छ भन्ने भ्यू चाहिँ के त 30%को छ र त्यसै गरी चाहिँ होइन एकदमै आउटस्ट्यान्डिङ होला 30% चाहिँ हाम्रो रिटर्न होला 30% चाहिँ हाम्रो रिटर्न होला भन्ने चाहिँ के त 40% वा 0.4 चाहिँ के त त्यसको प्रोबेबिलिटी छ र प्रोबेबिलिटीको सम जहिले पनि 1 हुन्छ है यसको सम 1 हुन्छ भने अब यस्तो चाहिँ हाम्रो क्वेसन हुन्छ प्रोबेबिलिटी दिएको हुन्छ र रिटर्न दिएको हुन्छ होइन र अब हाम्रो एक्चुअली चाहिँ कति होला त यो प्रोबेबिलिटीलाई चाहिँ लाई चाहिँ कन्सिडर गरेर रिटर्न कति होला त भनेर चाहिँ हामीलाई सोधेको हुन्छ जसलाई हामी फाइन्ड द एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसियन्ट अफ भेरिएसन भनेर चाहिँ मैले चाहिँ भने त्यही तिनवटा कुराको बारेमा हामी डिस्कस गर्छौँ है त भने फर्स्टमा यो रिटर्नमा जाउँ अब यो रिटर्नको लागि के त भन्दा पहिला फर्मुला चाहियो है यो हाम्रो रिस्क एन्ड रिटर्न च्याप्टरमा जहिले पनि के त फर्मुला पहिला फर्मुला चाहियो त्यसपछि बल्ल हामी चाहिँ के चाहियो भनेर चाहिँ थाहा हुन्छ र त्यसपछि हामी क्यालकुलेसन गर्छौँ है त मैले यहाँ तिनवटा फर्मुलाको बारेमा लेखेको छु जस्तै फर्स्टमा एक्सपेक्टेड रिटर्न भनेर लेखेको छ एक्सपेक्टेड रिटर्न भनेर चाहिँ के त त्यसको फर्मुला भनेको त्यसलाई हामी उतापट्टि हामीले हिस्टोरिकल डाटामा एभरेज रिटर्न भनेर लेख्यौँ त्यसलाई हामीले आरए बारले डिनोट गऱ्यौँ तर यहाँ चाहिँ आरए बार लेख्न मिल्दैन यहाँ चाहिँ के त एक्सपेक्टेड त्यही भएर ई भन्ने लेख्छौँ यसरी इआरए भन्ने वर्ड लेख्छौँ ठिक छ र त्यसै गरी समेसन त्यसको चाहिँ के त अब क्यालकुलेसन गर्दाखेरि समेसन आरए इन्टु प्रोबेबिलिटी है त समेसन आरए इन्टु प्रोबेबिलिटी भनेपछि के त भन्दा पहिला यो आरए यो रिटर्न अफ एलाई हामी आरए भन्छौँ होइन आरए भनेर भन्छौँ र त्यो आरए भयो अनि यो आरए इन्टु प्रोबेबिलिटी प्रोबेबिलिटीलाई हामीले चाहिँ के त पीले चाहिँ हामी डिनोट गर्छौँ है त पीले चाहिँ हामी डिनोट गर्छौँ होइन भने यो आरए र यो पीको चाहिँ के त मल्टिप्लाई गरेर जति आउँछ त्यसको प्रोडक्टको समलाई चाहिँ हामी के त एक्सपेक्टेड रिटर्न भन्ने भयो ठिक छ
र त्यसको चाहिँ के त मैले तल टेबल बनाएको छु जस्तै यो आरए भनेर दिएको भयो यो आरए इन्टु प्रोबेबिलिटी है यहाँ पी इन्टु आरए पनि लेख्न पाइन्छ एउटै कुरा हो मल्टिप्लिकेसनमा त्यस्तो केही फरक पर्दैन यो इन्टु यो गरेर चाहिँ के त प्रोबेबिलिटी इन्टु रिटर्न गऱ्यौँ भने हामीलाई चाहिँ के त एक्सपेक्टेड रिटर्न आउँछ ठिक छ जस्तै आरए इन्टु प्रोबेबिलिटी गर्दाखेरि यो कति आयो त हेरौँ त यो तिनवटा 5 × 0.3 1.5 25 × 0.3 7.5 र त्यसै गरी 30 × 0.4 भनेको 12 र यो तिनवटाको समलाई चाहिँ हामी के त एक्सपेक्टेड रिटर्न भनेर हामी भन्छौँ है त जस्तै अब एमा चाहिँ मैले के निकालेँ भन्दा एक्सपेक्टेड रेट अफ रिटर्न फ्रम एसएसए त्यसलाई हामी के भन्छौँ भन्दा आरए भन्छौँ आरए यो एलाई चाहिँ हामी के गर्छौँ त यो सबस्क्रिप्टमा राख्छौँ अब यसको फर्मुला भनेको समेसन आरए इन्टु प्रोबेबिलिटी ए भन्ने वर्ड नलेखे पनि हुन्छ है ए अब मैले चाहिँ यो एको रिटर्न भएकोले ए भनेर लेखेँ नलेखे पनि हुन्छ इन्टु पी मात्र गर्दा हुन्छ र भनेको 21% त्यसको मतलब एक्सपेक्टेड रिटर्न चाहिँ त्यसको मतलब कति रहेछ त भन्दा कति हुने अनुमान गरिन्छ भन्दा कसैले 5 भन्यो कसैले 25 भन्यो कसैले 30 भन्यो भने अब यो हाम्रो स्ट्याटिस्टिकल डेटा अनुसार है म्याथमेटिकल क्यालकुलेसन अनुसार चाहिँ हाम्रो नेक्स्ट इयरमा वा भनौँ 2021 चाहिँ 21% चाहिँ रिटर्न होला यो एउटा ए भन्ने स्टकमा भन्ने कुरा गर्छ यसले ठिक छ त्यो केही क्वेसन छ यसमा छैन है अब बीमा चाहिँ के त हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अब स्ट्यान्डर्ड डेभिएसनको लागि के चाहियो भन्दा हिजो जस्तै हो तर थोरै फरक हुन्छ त्यो हिस्टोरिकल रिटर्नमा चाहिँ डिभाइड बाई एन माइनस वान हुन्छ प्रोबेबिलिटी हुँदैन तर यहाँ चाहिँ एन माइनस वानको सट्टामा इन्टु प्रोबेबिलिटी हुन्छ क्या माथि चाहिँ प्रोबेबिलिटी माथि जान्छ त्यति हो फरक है त अनि यो यता एउटै नै हो जस्तै यो हिजोकोमा चाहिँ के थियो त आरए माइनस आरए बार है यो आरए बार हो आरए बारको स्क्वायर अनि डिभाइड बाई एन माइनस वान हुन्थ्यो अब यहाँ चाहिँ यो एन माइनस वानले चाहिँ के त यहाँ तल हुँदैन इन्टु प्रोबेबिलिटी भएर जान्छ क्या अनि यो आरए बारको सट्टा चाहिँ के त यहाँ त आरए बार हुँदैन यहाँ त इआरए हुन्छ ठिक छ यो एकदमै राम्रोसँग मिलाएर लेख्नुपर्छ है बुकहरूमा पनि कति मिस्टेक लेखेको पाइन्छ यो प्रोबेबिलिटी दिएको केसमा पनि यहाँ आरए बार लेखेको पाइन्छ क्या त्यस्तो चाहिँ नगर्ने है त्यो रङ कुरा हो त्यही भएर आरए माइनस इआरए अनि त्यसको ब्राकेट क्लोज ठुलो ब्राकेट है यहाँ ब्राकेट पनि छ है यहाँ सानो ब्राकेट त्यसै गरी यहाँ ठुलो ब्राकेट र त्यसको सबैको स्क्वायर अनि इन्टु प्रोबेबिलिटी ठिक छ र प्रोबेबिलिटी गरेर हो त्यसको चाहिँ के त समेसन गर्छौँ भने त्यो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ है त रिटर्न यो ल यो यो चाहिँ हाम्रो के त रिटर्न अफ ए भयो भइहाल्यो होइन र प्रोबेबिलिटी इन्टु आरए भयो होइन र त्यसपछि चाहिँ हामीलाई के चाहियो डेभिएसन ठिक छ आरए माइनस इआरए चाहिने हो नि त यहाँ इआरए लेख्न अलिकति अप्ठ्यारो छ यहाँ होइन त्यही भएर मैले इआरए यसरी लेखिदिएँ है ल आरए माइनस इआरए ठिक छ जस्तै अब आरए भनेको चाहिँ यो कोलम भयो होइन अनि इआरए भनेको त 21 यो एक्सपेक्टेड रिटर्न हो नि त होइन त्यो इआरए भनेको 21% हो र यो आरएबाट 21% घटाउने है यो जस्तै यो 5 21 घटाउँदाखेरि के त -16 हुन्छ त्यसै गरी 25 21 घटाउँदा 4 हुन्छ र त्यसै गरी 30 21 घटाउँदाखेरि चाहिँ कति त 9 हुन्छ ठिक छ र यसको सम चाहिँ 0 हुनुपर्छ भन्ने छैन जस्तै हिजो चाहिँ डेभिएसन यो हाम्रो पास्ट डाटामा चाहिँ यो डेभिएसनको सम 0 हुन्थ्यो नि त होइन तर यहाँ चाहिँ 0 नहुन पनि सक्छ अब हुन त सकिहाल्छ हुन पनि सक्छ तर हुनै पर्छ भन्ने कन्डिसन चाहिँ छैन अब हामीलाई के चाहियो भने हेरौँ त यसको स्क्वायर यो डेभिएसन डेभिएसनको स्क्वायर अनि डेभिएसनको स्क्वायरमा पनि फेरि प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौँ है त भनेपछि के भयो भन्दा यसको चाहिँ के त स्क्वायर जस्तै यो यसको मैले स्क्वायर भनेर लेखिदिएँ है यो स्क्वायर भनेको चाहिँ के त यो इन्टु फेरि है यो गर्दाखेरि यसरी आयो हाम्रो एक्सेलमा त एकदम सजिलो हुन्छ होइन अनि यो स्क्वायर अनि त्यसपछि के चाहियो त हामीलाई यसको स्क्वायरमा फेरि हामीले प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्नुपऱ्यो ठिक छ र यो कोलम र यो कोलम यो प्रोबेबिलिटी कोलम भने
अब यो स्क्वायर इन्टु प्रोबेबिलिटी, स्क्वायर इन्टु प्रोबेबिलिटी है त्यो भनेको कस्तो भन्दा, जस्तै स्क्वायर भनेको यो भइहाल्यो, इन्टु प्रोबेबिलिटी भनेको 0.3 भनेपछि यसरी आउँदो रहेछ 76.8 है। अब एक्सेलमा त एकदम सजिलो हुन्छ होइन, अब तपाईँहरूलाई चाहिँ के त क्यालकुलेसन गर्दाखेरि चाहिँ के त थोरै गाह्रो हुनसक्छ है। यसको स्क्वायर अनि स्क्वायरको एउटा छुट्टै कोलम बनाए पनि हुन्छ है, अनि स्क्वायरको कोलम बनाउने र यो स्क्वायर इन्टु प्रोबेबिलिटी गर्दा हुन्छ है। मैले चाहिँ अलरेडी यहाँ गरिसकेको छु है, एक्सेलमा त गर्न सजिलो हुन्छ। तपाईँ यदि कन्फिडेन्ट हुनुहुन्छ भने डाइरेक्ट एकैचोटि क्यालकुलेटरबाट 16 स्क्वायर इन्टु 0.3 गरेर यो गर्न सक्नुहुन्छ। तर म्याथमा तपाईँ अब कन्फिडेन्ट हुनुहुन्न भने फेरि त किन मिस्टेक गर्ने, यस्तो सजिलो 10 क्वेसन आउनसक्छ भने त्यस्तो बेलामा चाहिँ के त अब बरु अलिकति टाइम लागे पनि के त स्क्वायरको छुट्टै कोलम बनाउनु होला, त्यसपछि यो स्क्वायर इन्टु प्रोबेबिलिटीको छुट्टै कोलम बनाउनु होला। ठिक छ कुरो, र मैले चाहिँ यो अगाडि नै यहाँ गरिसकेको छु है, र यसको सम भनेको 1 हो है। अब हामी यतापट्टि जाउँ ल, मैले चाहिँ यहाँ अलरेडी यहाँ गरिसकेको छु, कपी पेस्ट गरिसकेको छु है। त यो भयो भने अब हामीलाई चाहिँ के त यो यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यही छ, मैले चाहिँ टाइम सेभ गर्न खोजेँ है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो भयो भने अब यहाँ हेरौँ त, यो 114 त यो त रुट अन्डर हो है, अन्डर रुट अन्डर छ भने हो यसको चाहिँ चाहिँ के त भन्दा पहिला चाहिँ हाम्रो इन्सर्ट यो हाम्रो उस गर्नु पर्यो के अरे हाम्रो रुट गर्नु पर्यो है, यो रुट अनि 114 ठिक छ ल। यो 114 चाहिँ कति आउँदो रहेछ हेरौँ त, 10.68 भन्नु पर्यो होइन त, 10.68% ल। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो, केही छ त, केही पनि गाह्रो छैन, खालि फर्मुला हो। यो फर्मुला जसलाई आउँछ हामीले स्टार्टमा पनि गरेका छौँ होइन, स्टार्टमा पनि हामीले पढेका छौँ, त्यही कुरा हो, केही गाह्रो छैन, एकदमै सजिलो च्याप्टरमा पर्छ यो रिस्क एन्ड रिटर्न भन्ने है त। यो पर्सेन्टेजमा देखाउँछौँ होइन, अब यहाँ त दुईवटा स्टक छैन, दुईवटा स्टक भएको भए हामी के गर्थ्यौँ त कम्पेयर गर्थ्यौँ, र स्ट्यान्डर्ड डेभिएसन भनेको कम चाहिँ राम्रो हो होइन, कम राम्रो भनेर हामी डिसिजन गर्थ्यौँ। तर यहाँ चाहिँ केही पनि कम्पेरिजन छैन, एउटा मात्र स्टकको छ, त्यही भएर हामी क्यालकुलेसन गरेर छोडिदिन्छौँ है त। अनि सीमा चाहिँ के त हामी सिभी, अब कोफिसियन्ट अफ भेरिएसन होइन, सिभीको फर्मुला यहाँ छ, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई रिटर्न भनेपछि, अब स्ट्यान्डर्ड डेभिएसन भनेको 10.68 डिभाइड बाई एक्सपेक्टेड रिटर्न भनेको हाम्रो 21 भनेपछि कति आयो त हेरौँ त, 10.68 डिभाइड बाई 21 0.51 यति हो ल। यसमा कसैलाई केही क्वेसन छ? क्वेसन छैन है, एकदमै सजिलो छ। खालि यसमा प्रब्लम भने के त, टाइम दिनु पर्यो गर्नु पर्यो है त, टाइम दिनु पर्यो गर्नु पर्यो है त। अब त्यसै गरी हामी अर्को एउटा क्वेसन पनि गर्छौँ है, एउटा क्वेसन पनि गर्छौँ जहाँ कम्पेरिजन हुन्छ है, जहाँ कम्पेरिजन हुन्छ, दुईवटा स्टक हुन्छ है। जस्तै हामीसँग आरए र आरबी छ, दुईवटा स्टक छ है, तिनीहरूको चाहिँ रेस्पेक्टिभ प्रोबेबिलिटी र रिटर्न दिएको छ है, आरए र आरबी, र यसमा माइनसमा पनि रिटर्न दिएको छ है। जस्तै आरबीको चाहिँ दुईचोटि दुईवटा चाहिँ माइनस दिएको छ। जस्तै यो भनेको के हो भन्दा, आरएको चाहिँ 15% रिटर्न हुने प्रोबेबिलिटी 0.1 छ, 17% हुने प्रोबेबिलिटी 0.3 छ, 8% हुने 0.3 छ, र -2% रिटर्न हुने चान्स चाहिँ 0.3 छ भन्न खोजेको, र बीको पनि त्यसरी नै भन्न खोजेको है त। र हामीलाई क्वेसनहरू के छ भन्दा, एक्सपेक्टेड रिटर्न त्यही सेम कुरा, दुइटैको निकाल्नु पऱ्यो ए र बीको, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दुइटैको, त्यसै गरी फाइनल्ली विच स्टक डु यु प्रिफर भन्यो भने चाहिँ के त, जहिले पनि फाइनल डिसिजन भनेको जहिले पनि के त सिभीले दिन्छौँ है। यो यो च्याप्टरमा चाहिँ सबैभन्दा हिरो भनेको के हो त, सिभी, कोफिसियन्ट अफ भेरिएसन है त। भने अब हामी हिसाब हेर्छौँ ल, मैले चाहिँ अलरेडी यहाँ गरिसकेको छु है, हामीलाई गाह्रो होला भनेर। जस्तै अब यति चाहिँ हामीलाई इन्फर्मेसन दिएको भयो, हामी फेरि गर्न सक्छौँ यसलाई।
भएन है त जस्तै यहाँसम्म चाहिँ हामीलाई यो क्वेसनले दिएको कुरा भयो हो अब फर्स्टमा चाहिँ के त हामीलाई रिटर्न चाहियो एक्सपेक्टेड रिटर्न चाहियो है त एक्सपेक्टेड रिटर्न भनेको के त हामीलाई थाहा छ आरए इन्टु प्रोबेबिलिटी हो वा पी इन्टु आरए पनि लेख्न सक्छन् है कसै कसैले त्यो पनि गर्न पाइन्छ तर नर्मली हामी आरएलाई अगाडि लेख्छौँ आरए इन्टु प्रोबेबिलिटी है त्यो भनेको के त आरए इन्टु प्रोबेबिलिटी ठिक छ यसरी गर्छौँ र यसलाई सरल यसरी तानिदिन्छौँ कति सजिलो है अब यसलाई हामी सम गर्छौँ भने यो भनेको हाम्रो के त एक्सपेक्टेड रेट अफ रिटर्न फ्रम एसएचए भयो यो है त यो भनेको के त एन्सर आइसकेको छ है यो ए भन्ने स्टकको एक्सपेक्टेड रिटर्न चाहिँ 8.4% पर इयर त्यो वर्षमा हुन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न भयो है त्यसै गरी यो एको भयो भने अब बीको पालो होइन बीको चाहिँ के त बीकै रिटर्न इन्टु प्रोबेबिलिटी अनि प्रोबेबिलिटी चाहिँ ए र बीको दुइटैको एउटै कमन दिएको छ है फरक फरक पनि दिन सक्छ तर प्रायः हामीलाई कमन नै दिन्छ ल त्यसको मतलब ए भन्दा चाहिँ बी राम्रो देखियो है एको चाहिँ एक्सपेक्टेड रिटर्न 8.4% रहेछ होइन जस्तै अब एक्सपेक्टेड ए चाहिँ हामी के भन्छौँ त इआरए भनेर लेखौँ त्यो भनेको चाहिँ कति पर्सेन्ट त 8.4% एक्सपेक्टेड रिटर्न चाहिँ 9.2% यो भयो है त त्यसो भयो भने अब त्यसको मतलब यदि हामीलाई डिसिजन गर्नुपर्ने रहेछ भने डिसिजन गर्नुपर्छ भने चाहिँ हामी के त एसएचबी इज बेटर भनेर हामीले भन्नु पर्यो ठिक छ अब हामीलाई यहाँ केही सोधेको छैन जो सोध्यो भने अन द बेसिस अफ रिटर्न वी प्रिफर टु इन्भेस्ट इन एसएचबी भनेर हामी लेख्न सक्छौँ है त अब दोस्रो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन अब स्ट्यान्डर्ड डेभिएसनको लागि के चाहियो भन्दा पहिला डेभिएसन आरए माइनस इआरए त्यसपछि के त त्यसको स्क्वायर अनि स्क्वायरलाई चाहिँ हामी फेरि प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौँ है त भने यो भनेको हाम्रो कति त 8.4 होइन त 8.4 यसरी माथि लेखिदियौँ भने हामीलाई सजिलो हुन्छ अब आरए माइनस इआरए आरए भनेको के हो त यो कोलम भयो आरए भनेको यो कोलम भयो होइन आरए माइनस इआरए भनेको यो 8.4 हो है इआरए भनेको 8.4 भनेपछि के हुन्छ त भन्दा 15 माइनस अब 8.4 अब यसरी ट्र्याक गरिदिउँ सजिलैसँग आउँछ भनेको यो चाहिँ कसरी त भन्दा 17 माइनस 8.4 त्यसै गरी यो भनेको 8 माइनस 8.4 माइनसमा आयो त्यसै गरी माइनस 2 माइनस 8.4 भनेको माइनस 10.4 हो यो माइनसले चाहिँ अलिकति खेल खेल्छ है कोही कोहीलाई माइनस देखेर एलर्जी लाग्ने हुन्छ यहाँ कोही छैन है यहाँ कोही छैन है माइनसको एलर्जी हुने है हो त्यो माइनसको एलर्जी हुनेले चाहिँ एकदमै कुल भएर गर्नु पऱ्यो यताउता सोचेर गर्नु भएन मोबाइल हेर्दै गीत सुन्दै टिभी हेर्दै चाहिँ प्र्याक्टिस गर्नु भएन है त ल यो चाहिँ डेभिएसन भयो भने अब हामीलाई स्ट्यान्डर्ड डेभिएसनमा के चाहिन्छ त भन्दा डेभिएसन भनेको आरए माइनस इआरए भयो र यसको स्क्वायर इन्टु प्रोबेबिलिटी है त हो त्यही भएर के त मैले यहाँ लेखेको छु यसको स्क्वायर है यो मलाई लेख्नलाई अलिकति अप्ठ्यारो भएर चाहिँ मैले यसरी लेखेँ यसको स्क्वायर अनि इन्टु प्रोबेबिलिटी है त प्रोबेबिलिटी भनेपछि के हुन्छ त भन्दा यो इन्टु यही भइहाल्यो अनि इन्टु अनि हाम्रो प्रोबेबिलिटी ल यति हो कुरो है त अब मैले चाहिँ यसरी सरल गर्न सक्छु अति सजिलोसँग होइन र यसको सम पनि गर्न सक्छु भने चाहिँ के भयो त भन्दा यो भनेको 6.6 स्क्वायर इन्टु 0.1 त्यसै गरी यो यो लास्टको के हो त 10.4 स्क्वायर इन्टु 0.3 हो यो गर्छौँ र त्यसपछि चाहिँ के त यसको सम भनेको 59.04 आउँदो रहेछ है त यो चाहिँ हाम्रो एको भयो है त अब बीको चाहिँ हेरौँ ल
अब बी को हेरौ बी को पहिला डेविएसन है त अब बी को हेरौ त बी को त हाम्रो 9.2 छ नि हैन भने पहिला 9.2 राख्नु पर्यो भनेपछि के त 9 अब बी मा जाऊ बी भनेको -10 छ -9.2 गरौ त्यसपछि चाहिँ यसलाई यसरी ड्र्याग गर्न मिल्छ यसो चेक गरौ यो दुईटा चेक गरेर नि हेर्न सकिन्छ -3 बाट -9.2 गर्यो भने के भयो त -12.2 होइन -3 र -9 भनेको त 12 हुन्छ नि त -12 होइन त्यो भयो र त्यसै गरी अर्को 22 बाट हाम्रो 9.2 घटाएपछि के आउँछ त 22 बाट 9.2 घटाउँदाखेरि कति आउँछ त 12.8 ठिक छ होइन हो त्यसरी यो दुईवटा टप्प चेक गरेर पनि हामी हेर्न सक्छौँ है त यो बीको डेभिएसन भयो अब हामीलाई के चाहियो भन्दा यो ए को गर्या भयो है यो चाहिँ हामीले बी को गर्या भयो त्यो बी को चाहिँ के त भन्दा बी को स्क्वायर बी को डेभिएसन को स्क्वायर त्यसपछि फेरि प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौँ भनेपछि यो इन्टु यही हुन्छ फेरि इन्टु हाम्रो प्रोबेबिलिटी है यसरी हामी कुरा गर्न सक्छौँ ल 140 आयो है 59 र 140 रहेछ भने यो भनेको वास्तवमा भेरिएन्स हो किन भन्दा यो हाम्रो यो प्रोबेबिलिटी दिएको केसमा त प्रोबेबिलिटी दिएको केसमा त एन माइनस वान गर्नु पर्दैन ठिक छ त्यही भएर यो आफै के हो त भेरिएन्स हो यो है त ल भने अब हामी चाहिँ अब के त उतापट्टि जाउँ 59.04 रहेछ है 59.04 रहेछ भने अब बीमा ए को भयो बीमा चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन यहाँ लेखौँ यो हेरौँ ल कन्ट्रोल स्ट्यान्डर्ड डेभिएसनको यही हो फर्मुला होइन यसको चाहिँ कति आएको थियो भन्दा 59.04 होइन अब यसको 59. यसको रुट हुन्छ है रुट अन्डर हुन्छ ल 59.04 होइन त 04 तर यसको रुट मलाई अब लेख्नलाई अप्ठ्यारो हुन्छ यहाँ है मैले के लेख्दिएँ यसको चाहिँ पावर यसको पावर 1/2 यस्तो पनि गर्न मिल्छ नि होइन एउटै कुरा हो नि होइन रुट भनेको त्यही हो ल 59. कति आउँदो रहेछ हेरौँ त (59.04)/0.5 भनेको 7.68% आउँदो रहेछ है 7.68 आउँदो रहेछ त्यसै गरी अर्को चाहिँ के त अब बी को लागि स्ट्यान्डर्ड डेभिएसन अफ एसेट्स बी भनेर लेखिदिउँ यसको चाहिँ के त भन्दा यसको भनेको चाहिँ मैले एन्सर नलेखे के अरे यो फर्मुला नलेखिकन लेखिदिन्छु 140.76 होइन 140.76 भनेपछि यसको चाहिँ पावर गर्दाखेरि यसको चाहिँ पावर 1/2 140.76 है त पावर 0.5 11.86% होइन स्ट्यान्डर्ड डेभिएसनलाई हामीले पर्सेन्टमा देखाउँछौँ र त्यसै गरी सीमा चाहिँ के त अब यसो हेरौँ त रिटर्नको आधारमा बी राम्रो रहेछ अनि स्ट्यान्डर्ड डेभिएसनको आधारमा चाहिँ ए राम्रो रहेछ नि त होइन हो त्यसको मतलब अब सिबी चाहिँ निकाल्नै पर्दो रहेछ है सिबी ननिकालिकन डिसिजन गर्न मिल्दैन होइन र सिबी जुन कम आउँछ जसको कम आउँछ त्यसलाई चाहिँ हामी छान्ने गर्छौँ जस्तै सिबी भनेको चाहिँ के त सिबीको फर्मुला भनेको हाम्रो सिबीको फर्मुला भनेको कन्ट्रोल सी
फर ए होइन त यो भनेको चाहिँ ल स्ट्यान्डर्ड डेभिएसन ए भनेको हाम्रो 7.68 डिभाइड बाई रिटर्न चाहिँ के त 8.4 त्यो भनेको कति भन्दा 7.68 डिभाइड बाई 8.4 गर्दाखेरि 0.91 आउँदो रहेछ होइन र त्यसै गरी सिभी फर बी ल बीको चाहिँ सिभी भनेको 11.86 हो डिभाइड बाई बीकै रिटर्न भनेको 9.2 होइन ल यो भनेको 11.86 डिभाइड बाई 9.2 गर्दाखेरि 1.289 भनेपछि 29 आउँदो रहेछ भनेपछि ए चाहिँ बेटर देखियो है ए चाहिँ के त बेटर देखियो यो हामीलाई क्वेसन के छ त भन्दा फाइनली विच स्टक डु यु प्रिफर भनेको छ र त्यही भएको कारणले गर्दा हामी चाहिँ के त ए चाहिँ बेटर भयो हजुर भनेर भनिदिनु पर्यो होइन सिन्स द सिभी अफ एसेट्स एन्ड द्याट अफ एसेट्स फर एसेट एसेट ए भनेर हामी भनिदिनु पर्यो है त ल यहाँसम्म कसैलाई केही क्वेसन छ